नमस्ते। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाद्वारा तयार पारिएको रेडियो कक्षा शीर्षकमा म सुभाष ग्यावालीको तर्फबाट आफ्नो रेडियो सेट अगाडि बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज म फेरि आइपुगेको छु कक्षा 6 को अङ्ग्रेजी विषयको छलफल गर्न। यहाँहरू तयार हुनुहुन्छ? भाइ बहिनीहरू, यहाँहरूलाई याद छ हामी कुन पाठसम्म पुगेका थियौँ यसभन्दा अगाडिको कार्यक्रममा? यस, युनिट 1 पेज नम्बर 7। भाइ बहिनीहरू, युनिट 1 को पेज नम्बर 7 पल्टाउनुहोस् र यसपछि कपी साथसाथै कलम तयारी अवस्थामा राख्नुहोस्। अब आजको छलफल हामी सुरु गर्छौं। नाउ लुक एट नम्बर 8. This is listening text. You have to listen me, and after listening you have to do the activities below. भाइ बहिनीहरू, यो सुन्ने टेक्स्ट अन्तर्गत पर्दछ। यो यहाँहरूले ध्यान दिएर सुन्नुपर्नेछ र यो सुनिसकेपछि तल सोधिएका प्रश्नहरूको उत्तर यहाँहरूले दिनुपर्नेछ। ओके, आर यु रेडी? भाइ बहिनीहरू, अब मलाई ध्यान दिएर सुन्नु होला। एकछिन किताब कापी तिर ध्यान नदिइकन मात्र आफ्नो रेडियो सेट तिर ध्यान दिनु होला र पुरा सुनिसकेपछि हामी छलफलको लागि अगाडि बढ्छौं। म यहाँहरूलाई अनु र बिनाको कुराकानी सुनाउँदैछु। Listen to the two girls. One of them is talking about her visit to Pokhara. Take the things Bina will do and see there. Visit to Pokhara. पोखरा को भ्रमण को बारेमा दुईजना केटीहरू कुरा गर्दैछन्। सुनौ है त। अनु, will you go anywhere for the vacation? Will you go anywhere for the vacation? Bina, I am looking forward a trip to Pokhara. I am looking forward a trip to Pokhara. Anu, what will you do there? What will you do there? Bina, oh, I will boat on the lake and see the island temple. Oh, I will boat on the lake and see the island temple. Anu, which Himalaya do you see from there? Which Himalaya do you see from there? Bina, we can see the Annapurna from there. We can see the Annapurna from there. Anu, will you visit a zoo? Will you visit a zoo? Bina, no, there is not a zoo, but we will see lots of mules in the streets and visit two very interesting museums.
No, there isn't a zoo, but we will see lots of mules in the streets and visit 2 very interesting museums. Anu, how will you go there? How will you go there? Bina, I will go by bus. I will go by bus. Anu, have a nice time. Bina, thanks. भाइ बहिनीहरू, यहाँहरूले सुन्नुभयो अनु र बिनाको कुराकानी। भाइ बहिनीहरू, यहाँहरूलाई म यो कुराकानी फेरि एकपटक सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस् है। अनु, will you go anywhere for the vacation? Bina, I am looking forward a trip to Pokhara. Anu, what will you do there? Bina, oh, I will boat on the lake and see the island temple. Anu, which Himalaya do you see from there? Bina, we can see the Annapurna from there. Anu, will you visit a zoo? Bina, no, there is not a zoo, but we will see lots of mules in the streets and visit 2 very interesting museums. Anu, how will you go there? Bina, I will go by bus. Anu, have a nice time. Bina, thanks. भाइ बहिनीहरू, अब हजुरहरू यहाँहरू दुई बीचको कुराकानीको बारेमा क्लियर भइसक्नु भएको होला। Now, take the things Bina will do and see there. Take the things Bina will do and see there. त्यहाँ पुगिसकेपछि बिनाले गर्ने कामहरू र हेर्ने कुराहरूलाई टिक लगाउनुस्, टिक मार्क दिनुस्। जुन कुराहरू बिनाले त्यहाँ पुगिसकेपछि हेर्दिनन् या गर्दिनन् त्यसलाई क्रस मार्क दिनुस्। है त विद्यार्थी भाइ बहिनीहरू, ल एकछिन यहाँहरूले यो फटाफट गर्नुहोस् त। पिक्चर ध्यान दिएर हेर्नुहोस्, अघि सुनेका कुराहरू सम्झिने कोसिस गर्नुहोस् र यो एक्टिभिटिज पुरा गर्नुहोस्। भाइ बहिनीहरू गरिसक्नुभयो? मलाई आशा छ यहाँहरूले गरिसक्नु भएको होला। Now, check your answer. First, here is a picture of aeroplane. यहाँ एउटा विमान हवाई जहाजको चित्र दिएको छ। भाइ बहिनीहरूले यहाँ के चिन्ह लगाउनु भयो? यस, क्रस। यो चित्र बिनाले गर्ने कार्य अन्तर्गत पर्दैन, किनभने हामीले अघि नै सुनिसकेका छौं। बिनाले भनेकी छिन् I will go by bus. I will go by bus. पोखरासम्मको यात्रा मेरो बसद्वारा हुनेछ भनेको हुनाले एरोप्लेनमा हामीले क्रस मार्क्स दिन्छौं। And next, there is a picture of boating in the lake. Here is a picture of boating on the lake. यहाँ लेकमा बोटिङ गरिरहेको चित्र देख्न सकिन्छ। भाइ बहिनीहरू, यसमा यहाँहरूले कुन चिन्ह लगाउनु भएको छ? राइट, टिक। राइट चिन्ह यहाँहरूले दिनुभएको छ होला।
बिनाले I will boat on the lake. तालमा म बोटिङ गर्ने छु भन्ने कुरा गरेकी छिन्. नेक्स्ट पिक्चर. What is this? भाइ बहिनीहरु यो के होला? Yes, it is a cave. यो एउटा गुफा हो. भाइ बहिनीहरु यो एउटा गुफा हो. भाइ बहिनीहरु बक्समा के चिन्ह दिनु भएको छ? राइट क्रस. बिनाले केभ हेर्ने कुरा गरेकी छैनन्. बिनाले केभ हेर्ने कुरा, गुफा हेर्ने कुरा गरेकी छैनन्. नेक्स्ट पिक्चर. What is this? भाइ बहिनीहरु यो के होला? Yes, it is a mule. It is a mule. M-U-L-E. Mule. Mule means खच्चर. खच्चर यो पनि हिमाली जिल्लाको यातायातको एउटा साधन हो. हिमाली जिल्ला, पहाडी जिल्लामा यसले जहाँ बाटोघाटो सडकको सुविधा राम्रोसँग पुगिसकेको छैन त्यहाँ यसले भारी बोकेर एक ठाउँदेखि अर्को ठाउँसम्म लैजाने काम गर्दछ. सो इट इज म्यूल. विद्यार्थी भाइ बहिनीहरु यहाँ राइट दिनुभएको छ या रङ? यस, राइट. बिनाले कुरा गरेकी छिन्. We will see lots of mules in the streets. धेरै खच्चरहरू हामी हेर्ने छौं. Now next picture. What is this? Yes, it is a mountain. यो एउटा हिमालको चित्र हो. भाइ बहिनीहरु के चिन्ह दिनु भएको छ? राइट. बिनाले पोखरामा गइसकेपछि हिमालय हेर्ने कुरा गरेकी छिन्. We can see the Annapurna from there. We can see the Annapurna from there. त्यहाँबाट हामीले अन्नपूर्ण हिमाल हेर्ने छौं भन्ने कुरा गरेकी छिन्. Next picture. What is that? Yes, that is a zoo. Z-O-O. Zoo. भाइ बहिनीहरु यहाँ तपाईहरुले क्रस चिन्ह लगाउनु भएको होला. बिनाले जू हेर्ने कुरा गरेकी छैनन्. अनुको क्वेशनमा will you visit a zoo? मा बिना आन्सर्स. No, there isn't a zoo. त्यहाँ त जू छैन, चिडियाघर छैन भन्ने कुरा गरेकी छिन्. And last picture. What is this? भाइ बहिनीहरु यो के होला? Right, it is a temple. It is a temple. यो एउटा मन्दिर हो. बिनाले I'll boat on the lake and see the island temple भन्ने कुरा गरेकी छन्. Island temple. भाइ बहिनीहरु Island temple भनेको के होला? I-S-L-A-N-D. Island temple. Island को अर्थ थाहा छ होला यहाँहरुलाई? Island को अर्थ हुन्छ वरिपरि पानीले घेरिएको बीचमा जमिनको भाग रहेको ठाउँ जसलाई हामी टापु भनेर भन्दछौं. वरिपरि पानीको सतहले घेरेको ठाउँ. भाइ बहिनीहरु पोखरामा एउटा यस्तो मन्दिर छ जहाँ वरिपरि तालले घेरिएको छ र बीचमा मन्दिर छ. त्यसलाई आइल्यान्ड टेम्पल भनेर अथवा नेपालीमा तलवाराही मन्दिर पनि भनेर चिनिन्छ.
यो पनि बिनाले हेर्ने अथवा घुम्ने योजना बनाएकी छिन्। त भाइ बहिनीहरू, नाउ लेट्स गो टु नम्बर 9। टेस्ट योरसेल्फ। यहाँहरूको टेस्टको लागि दिएको छ। भाइ बहिनीहरू, यहाँहरू सँगसँगै म पनि छलफल गर्दै जानेछु। यहाँहरू पनि यो एक्टिभिटी गर्दै जानुस्। नाउ fill in the blank spaces with a, an or the। खाली ठाउँमा उपयुक्त ठाउँमा अ, एन र द कहाँ कहाँ यी शब्दहरू उपयुक्त हुन्छन् त्यहाँ भर्दै जानुस् भनेर भनिएको छ। There is an example also. You have to study the example first and then do the activities below. यहाँहरूले एक्जाम्पललाई ध्यान दिएर हेर्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसपछि क्रियाकलाप गर्नुहोस्। Now look at the example first. This morning I bought a newspaper and a magazine. The newspaper is in my bag, but I don't know where the magazine is. भाइ बहिनीहरू, यसलाई एकचोटि फेरि पढौँ। This morning I bought a newspaper and a magazine. The newspaper is in my bag, but I don't know where the magazine is. भाइ बहिनीहरू, आज बिहान मैले एउटा न्यूज पेपर किने र एउटा म्यागजिन किने। Do you know what is newspaper and what is magazine? Yes, हामी यसलाई दुवैलाई नेपालीमा पत्रिका भनेर भन्दछौँ। Newspaper is also पत्रिका and magazine is also पत्रिका। भाइ बहिनीहरू, जो पानाको रूपमा प्रकाशित हुन्छ, पानाको रूपमा हामी पढ्न पाउँछौँ, त्यसलाई हामी न्यूज पेपर भनेर भन्छौँ। जस्तै यहाँहरूले देख्नु भएको होला राष्ट्रिय पत्रिकाहरू र त्यस्तै त्यस्तै स्थानीय पत्रिकाहरू, कान्तिपुर, गोर्खापत्र, सुर्खेत पोस्ट आदि पत्रिकाहरू यहाँहरूले देख्नु भएको होला, जो पानाको रूपमा पेपरको रूपमा प्रकाशित हुन्छन्। र अर्को किताबको रूपमा प्रकाशित हुने पत्रिकालाई हामी म्यागजिन भनेर भन्छौँ। किताबको रूपमा प्रकाशित हुने पत्रिकालाई हामी म्यागजिन भनेर भन्छौँ। This morning I bought a newspaper and a magazine. आज बिहान मैले एउटा न्यूज पेपर र एउटा पत्रिका म्यागजिन किने। द न्यूज पेपर। भाइ बहिनीहरू, न्यूज पेपरको अगाडि अघि अ प्रयोग गरिएको थियो, अब यहाँ न्यूज पेपरको अगाडि द प्रयोग गरिएको छ। अघि प्रयोग गरिएको न्यूज पेपर कुनै एउटा पत्रिका भएको हुनाले त्यहाँ अ शब्दको प्रयोग गरियो। तर अब यहाँ मैले अघि नै किनेको न्यूज पेपरको कुरा गरिएको हुनाले अब द न्यूज पेपर इज इन माई ब्याग, बट आई डोन्ट नो वेयर द म्यागजिन इज। म्यागजिन पनि मैले अघि नै किनिसकेको हुनाले त्यसको अगाडि द शब्दको प्रयोग गरिएको छ। भाइ बहिनीहरू, अब हामी एक्टिभिटिजतिर लागौँ। नाउ क्वेसन नम्बर ए। क्वेसन नम्बर ए। My parents have the cat and the dog. The dog never bites the cat, but the cat
often scratches the dead dog. भाइ बहिनीहरु पुरा गर्नुस् त खाली ठाउँमा अ एन अथवा द के हुन्छ होला ल भर्दै जानुस् त भाइ बहिनीहरु यहाँले भर्सक्नु भएको होला Now check your answer. My parents have a cat and a dog. The dog never bites the cat, but the cat often scratches the dog. भाइ बहिनीहरु करेक्सन गरिसक्नु भयो फेरि सुन्नुस् My parents have a cat and a dog. मेरो घर मेरो बुवा आमाले एउटा बिरालो र एउटा कुकुर पाल्नु भएको छ मेरो घर एउटा कुकुर र एउटा बिरालो छ The dog त्यो कुकुर never bites कहिले पनि टोक्दैन the cat त्यो बिरालोलाई but तर the cat त्यो बिरालोले often scratches scratch S C R A T C H scratch means चिथर्नु त्यो बिरालोले चाहिँ चिथर्छ the dog त्यो कुकुरलाई Now number B I saw the accident this morning. The car crashed into the wall. The driver of the car was not hurt, but the car was badly damaged. भाइ बहिनीहरु भरिसक्नुभयो Now check. I saw an accident this morning. A car crashed into a wall. A car crashed into a wall. The driver of the car was not hurt, but the car was badly damaged. The car was badly damaged. Now, question number C. भाइ बहिनीहरु खाली ठाउँ भर्दै जानुस् त अगाडि हामीले अ एन र द को प्रयोग बारे छलफल गरिसकेका छौं तिनी कुरा सम्झिदै भर्दै जानुस् है त Now number C we live in an old house in the middle of the town there is a garden behind the house the roof of the house is very old Now number last when we were on vacation छुट्टीको दिन बिदाको दिन when we were on vacation we stayed at a hotel in the evenings sometimes we had dinner at the hotel and sometimes in a restaurant भाइ बहिनीहरु आजको कार्यक्रम यति नै अर्को कार्यक्रममा हाम्रो फेरि भेट
हुने नै छ। तबसम्मको लागि म सुभाष गेवाली छुट्टिन चाहन्छु। गुड बाई, नमस्ते।